म पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्ने थोरोको सिद्धान्तलाई फलो गरेको मान्छे। नेपालको सबैभन्दा ठुलो भ्युज मेकर हो भनेर उहाँहरूले पनि स्वीकार गर्नुभएको छ। नेपालको जनसङ्ख्या जति 30 मिलियन जति त मेरो झन्डै 3 करोडभन्दा बढी भ्युज त टिकटकमा गएको छ। नाङ्गो कवि एउटा नाङ्गो कविता कतिसम्म कुख्यात हुन सक्छ। म मूलत पोलिटिकल मान्छे हो। 2046 सालको जनआन्दोलनमा पनि मण्डलीहरूको चड्कन चिउरा त्यतिखेर तोरीको फुल देख्ने गरी खाएकै छन्। 4-5वटा एल्बम यहाँ छ। जनयुद्ध सुरु गर्नु अगाडि 52 सालमा तिहारमा खिचेको यो 2051 सालमा खिचेको। पुण्य गौतमले यसपटक पनि पुरानै लुगा लगायो भन्नुहुन्छ। तस्बिर आफै बोल्छ। यो मैले 2055 साल असोजमा किनेको स्वेटर हो। यो अध्यक्ष कमरेड प्रचण्ड प्रमुख अतिथि हुँदा मैले उद्घोषण गरेको। यो रानी पोखरी नजिकैको हो। पहिले यो 60 सालतिर खिचेको हुनुपर्छ। श्यामप्रसाद शर्माजी हुनुहुन्छ नेपालको स्थापित लेखक, म छु। दर्शकबिन नमस्कार। फिल्ममा देखिसक्नु भएको छ चिरपरिचित अनुहार पुण्य गौतम हुनुहुन्छ आज पनि हामीसँग। र विशेष गरी आज हामी एउटा फरक किसिमको भिडियो बनाउँदैछौँ। सायद कुनै पनि मान्छेको चर्चा परिचर्चा सुरु भइसके पछाडि उहाँको अथवा उनको बारेमा अथवा ती व्यक्तिको बारेमा इतिहासमा के थियो अथवा उनले लाउने कपडा अथवा भनौँ न आफ्ना इतिहासहरू के थिए भन्ने कुरा पनि जिज्ञासा रहन सक्छ। भरै कुनै व्यक्तिले कसैलाई रुचाउन सक्छन् या नसक्छन् त्यो फरक पाटो भयो, तर तिनको चर्चा परिचर्चा अथवा भने उनीप्रति जिज्ञासा भने सबैको रहने गर्छ। यस हिसाबले आज हामीसँग पुण्य गौतमको यो वास्तविक विगतका केही मेमोरी अथवा भनौँ फोटोदेखि लिएर उहाँको कपडा पनि धेरै वर्षदेखि मैले यो सङ्घाल्दै आएको छ भन्नु पनि भएको थियो अनौपचारिक कुराकानीमा। त्यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। फर्स्ट टाइम इन माई लाइफ तपाईँले फोटो एल्बमको रिभ्यू गर्दै हुनुहुन्छ र मेरा लत्ता कपडा जसको एउटा लामो इतिहास छ त्यसको विषयमा पनि समीक्षा गर्न खोज्दै हुनुहुन्छ। म पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्ने थोरोको सिद्धान्तलाई फलो गरेको मान्छे। त्यसकारण पुण्य गौतमले यो दसैँमा पनि यो तिहारमा पनि नयाँ नाना लाएन भनेर ठुस्स पर्नुपर्ने जरुरी छैन। र मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि मैले जहिले पनि आफ्नो जीवनमा फारोतिनु चलाएँ र सम्भवतः नेपाली युट्युबकै इतिहासको यो एउटा अनौठो र दुर्लभ भिडियो आजको पक्कै बन्नेछ मैले आशा गर्छु। सुरुमा हामी तपाईँको इन्टरनेसनल मिडियामा पनि एक ढङ्गले आर्टिकल आएको भन्ने मैले अनौपचारिक रूपमा बुझेको थिएँ होइन। त्यो थोरै हेरौँ न, खास के आर्टिकल अथवा कविता। यो आर्टिकलको पृष्ठभूमिमा जानु अगाडि म तपाईँलाई थोरै कुरा भन्न चाहन्छु। अस्ति तपाईँले पनि हेर्नुभयो त्यो भिडियो। हजुर। मेरो होम भिजिट गरेर हजुर निजगढ स्थित घर गएर एकजना गाउँले आफन्तसँग कुराकानी गर्दा उहाँले भन्नुभएको दुईवटा कुरा तपाईँले नोटिस गर्नुभएको छ। एउटा पुण्य गौतम चाहिँ 8 क्लासदेखि नै पोलिटिक्समा लागेको, तत्कालीन अनेरा सुरुमा सङ्गठित भएर लागेको, केटाकेटी उमेरदेखि नै लागेको भनेर उहाँले भन्नुभएको छ। दोस्रो कुरो चाहिँ नेपालको सबैभन्दा ठुलो भ्युज मेकर हो भनेर उहाँहरूले पनि स्वीकार गर्नुभएको छ। त्यसो त टिकटकमै मेरो एउटै ह्यासट्यागमा पुण्य गौतम ह्यासट्यागमा 18 मिलियन लगायत नेपालको जनसङ्ख्या जति 30 मिलियन जति त मेरो झन्डै 3 करोडभन्दा बढी भ्युज त टिकटकमा गएको छ। फेसबुक अल टोटल भ्युज सबै गरेर त अब कति हो कति सङ्ख्या नै छैन। फेसबुक त्यसपछि युट्युबमा। र अर्को मेरो एउटा रेकर्ड के छ भने म दावाका साथ भन्छु आज कसैको पनि जिउमा सायद 22-23 वर्ष पुरानो स्वेटर छैन कमसेकम। नेता वा अभियन्ता अरू कसैको होला, नेता वा अभियन्ताको भयो भने मलाई देखाइदिनु होला। जुन स्वेटर मैले लगाएको छु यो 55 सालमा किनिएको, यसलाई पुष्टि गर्ने आधार पनि दिन्छु। र त्यो राजेश गौतम सबभन्दा बाहिरी आउटर चाहिँ कति वर्षको भयो? म अहिले भनौँ राजेश गौतमजीले दिएको इन्टरभ्यू अनुसार बाबुकै क्रियामै सामेल हुई माओवादी पुलिसको चकमा देकर फरार भन्ने न्युज चाहिँ उहिले हामीले 55 सालतिर हिन्दुस्तान टाइम्समा पढेको भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण ती कुराहरू समेट्दै तपाईँलाई थाहा छ रियाक्सन भिडियो पनि बनेको छ। बनेको छ। र यो रियाक्सन भिडियोको पनि अलिकति तपाईँलाई स्क्रिनसट म रियाक्सन जोन भन्नेमा बनाएको मैले पनि हेरेको थिएँ। त्यो स्क्रिनसट म तपाईँलाई देखाउन चाहन्छु। कृपया यो हेरिदिनु होला। र तपाईँले पनि हेर्नु भएको थियो पक्कै पनि। र थुप्रो इन्टरनेसनल मिडियाले पनि अहिले मेरो रियाक्सनको भिडियोहरू बनाइरहेछ। मैले तपाईँलाई यति निवेदन गरिसकेपछि यो भिडियो ठ्याक्कै म खोज्दैछु। एकछिन तपाईँले क्यामेरा अफ गरिदिनु होला ल भनेर। ल ठिक छ। रियाक्सन जोन भन्ने एउटा च्यानलमा पुण्य गौतम ठग लाइभ
फर्स्ट टाइम इन इन्डियन रियाक्सन भनेर यो मैले तत्काल स्क्रिनसट हानेको थिएँ। त्यतिखेर चाहिँ भ्युज झन्डै 1000 को सङ्ख्यामा गएको छ। अहिले त धेरै लाख जति पुग्यो होला। र यसपछि मेरो भिडियोको रियाक्सन गरेको छ एउटा इन्डियनले, यो पनि तपाईँ देख्न सक्नुहुन्छ। जबकि भारतीय विस्तारवादको कट्टर विरोधी पुण्य गौतमको रियाक्सनमा आएको छ इन्डियन मिडियामा पनि। र एउटा यो प्रतीक भन्ने म्यागजिन छ, इन्टरनेसनल जर्नल हो। यसमा डाक्टर डेभिड अस्ट्रेल र डाक्टर युत्सु आरडी शर्माले यो म्यागजिन निकाल्नुहुन्छ। निराला बुक पोइन्ट र व्हाइट वाटर्स बुक सपको यो जोइन्ट भेन्चर पनि हो। र यसमा प्राय इन्टरनेसनल पोएट, इन्टरनेसनल राइटरहरूको यो जर्नलमा आर्टिकल्स वा पोएमहरू छापिन्छ। त्यसमा मेरो पनि एउटा पोएम छ, जस्तो के शीर्षकमा रहेछ पोएम? यो टोनी ब्रास्टोन, जिमी प्रोडक्टर लगायतका सबैको यो छ। र यसमा मेरो शीर्षक चाहिँ के छ भने म तपाईँलाई देखाइदिन्छु। यो इन्टरनेसनल जर्नल हो, बडो उच्च कोटिको हो यो। र मेरो चाहिँ शीर्षक के छ भने रुइन्स अफ अ न्याकेड पोएम्स, अर्थात् नाङ्गो कविताको बर्बादी। यसलाई खिच्न सक्नुहुन्छ तपाईँले। अब वाचन गरेर सुनाउने यहाँ समय छैन, सुनाउला। यसको सारांशमा सार के छ सर? यसको सार भनेको नाङ्गो कविताको बर्बादी। एउटा नाङ्गो कवि, एउटा नाङ्गो कविता कतिसम्म कुख्यात हुन सक्छ, त्यो कतिसम्म झुट फरेब हुन सक्छ, बेसारै हुन सक्छ भन्ने कुराको बयान छ। तपाईँ छापामार तत्कालीन समयमा पक्राउ पनि धेरै पटक पर्नुभयो होइन? ती फोटाहरू लगायत तपाईँका जति पनि त्यो कलेक्सनहरू छन् ती सबैहरू। म मूलत पोलिटिकल मान्छे हो। यो गुरिल्ला वारफेयरमा चाहिँ साथीहरू बढी लड्नुहुन्थ्यो होइन, हामी पोलिटिकल मान्छे थियौँ। मेरो पोलिटिकल हिस्ट्री के छ भने 2045 सालमा त्यही राजेश गौतम भाइले पनि भनेको कुरा तपाईँ त्यहाँ प्रष्टै सुन्नुहुन्छ। स्कुल जीवनमा 8 कक्षा पढ्दादेखि 2045 सालमा म त्यतिखेर तात्कालीन मोटो मसाल समर्थित अनेरा सेव्यू 6औँमा सङ्गठित भएको थिएँ। र 2046 सालको जनआन्दोलनमा पनि मण्डलीहरूको चड्कन चिउरा त्यतिखेर तोरीको फुल देख्ने गरी खाएकै हुँ। र 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको म निरन्तर रूपमा कम्युनिस्ट आन्दोलनमा लागेको छु। त्यसपछि निरन्तर रूपमा मैले राजनीति अध्ययन र मिडिया क्षेत्रमा पनि, लेखन क्षेत्रमा पनि मैले बामे सरेको हुँ। 2046 सालमा मेरो पहिलोचोटि बाल कविता स्तरको एउटा कविता म नेता हुँ भन्ने प्रकाशित भएको थियो, जुन तपाईँकै क्यामेराले कैद गरेर त्यो ऐतिहासिक भिडियोमा आएको छ, जो तपाईँले पनि देख्नु भएको छ। र यो तस्बिर आफै बोल्छ भन्छन्। एउटा तस्बिर हजारौँ शब्दभन्दा शक्तिशाली हुन्छ भन्ने कुरो तपाईँलाई प्रष्टसँग थाहा छ। त्यसकारण म यति भन्न चाहन्छु कि आजको मितिमा धेरै मान्छेहरू आफ्नो इतिहास बिना चोरीफोरी गरिरहेका छन्। र मैले बाल्यकालका फोटा हुँदै तपाईँ माओवादी छापामार हुँदै हालसम्मका सबै फोटाहरू हेरौँ। हजुर, ठिक छ। जस्तो म सर्वप्रथम त मेरा स्वर्गीय पिता माताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको लागि, मेरो बुवा ज्यादै वृद्ध अवस्थामा हुनुहुन्थ्यो। काहीँ हिँड्यो भने पनि नाति र हजुरबा हिँडेको हो कि क्या हो भनेर मान्छेले शङ्का गर्थे। र मेरो बुवा र आमाको सबै फोटो एल्बमहरू देखाउनुहोस् पहिला होइन? होइन, धेरै एल्बमहरू छन्, धेरै ल्याएको मध्ये केही डेमोको लागि ल्याएको मध्ये यो एउटा भयो। कतिवटा एल्बम छन्? छन् 4-5वटा एल्बम यहाँ छन्। यो एउटा छ, यो एउटा छ ओल्ड कलेक्सन, न्यू कलेक्सन पनि छ। यो एउटा भयो। त्यसपछि यो अनि भन्नु झन्डै तपाईँले आज 6वटा एल्बम ल्याउनु 6वटा एल्बम ल्याएको छु। अब सिधै म विषयवस्तुको प्रवेश गर्न चाहन्छु। बुवाप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। संयोग के भने म सन् 1978 को, मेरो बुवा चाहिँ विक्रम सम्वत 2078 को हुनुहुन्थ्यो। त्यो हिसाबले ठ्याक्कै मिति तिथिको हिसाबले 100 वर्ष अन्तर जस्तो देखिन्छ। स्मरण रहोस्, म चाहिँ सन् 2078, तदनुसार 2034 सालको, बुवा चाहिँ 1978 विक्रम सम्वतमा जन्मिनु भएको। मेरो बुवा आमाको यो एउटा दुर्लभ सिधा तपाईँको बुवा आमा हुनुहुन्छ उहाँहरू? अहिले हुनुहुन्न? मेरो स्वर्गीय बुवा रुद्रप्रसाद गौतम र मेरी स्वर्गीय आमा हिमादेवी गौतम। म ढकालको भान्जु। अस्ति मावली पनि गएर आयौँ। यो फोटो। त्यसपछि यो फोटो कति भने 2048 सालमा खिचिएको छ। यहाँ हामीले तिथिमिति स्पष्ट गरेका छौँ। पछाडि लेख्ने पनि लेखेका छौँ। कोही अगाडि 2048 सालमा खिचिएको स्वर्गीय बुवा रुद्रप्रसाद गौतम र आमा हिमादेवी गौतम 2048 साल निजगढ घर अगाडि। घर अगाडिको फोटो हो। घर अगाडि।
त्यसपछि यो बुवाको तिथिबिति चाहिँ लेखेका छैनौँ, सम्भवतः त्यही छेका त्यही ताका 1-2 महिनाको फरकमा यो पनि बडो वृद्ध अवस्थामा देखिनुहुन्छ मेरो बुवा स्वर्गीय रुद्रप्रसाद गौतमको यो तस्बिर। हजुर। अब म प्रवेश गर्छु म आफैमा। मेरो सम्झना अनुसार मेरो सबैभन्दा पुरानो तस्बिर अघि खिचेको 3 क्लासमा पढेको त्यो खिच्नुभयो नि स्क्रिनसटबाट। त्यसपछि यो 2042 सालमा त्यतिखेर एउटा ट्र्याक सुट आएको थियो, चेन बिग्रिएपछि यसरी टाँक लगाइएको छ यो घर अगाडि। यो 2042 सालको यो मेरो फोटो कति कलिलो छ हेर्नु त। कतिमा पढ्नुहुन्थ्यो त्यति बेला? 4 मा पढ्थेँ। यो चाहिँ कहाँ खिचेको फोटो आयो? यो मेरो निजगढमै हो, घर अगाडि। सम्झिनुहुन्छ फोटो खिच्दाखेरिको मोमेन्ट चाहिँ कस्तो थियो, कसले खिचिदियो? त्यति बेला त रिल सिस्टम थियो होइन? ट्याक्क क्यामेरा ल्याएर बेला बेलामा बिहा बाटुलो हुँदाखेरि अरूको खिच्ने क्रममा हाम्रो चाहिँ झिलिक्क पारिदिने तर फोटो नखिच्ने, रिल खेर जान्छ भनेर। झिलिक्क भयो कि मेरो फोटो आयो भन्ने एनालग क्यामेरा थियो। अब यो सम्झना भन्ने फिल्ममा रेडी खोइ हाँसेको भनेर त्यतिखेर त्यो डायलग बडो फेमस थियो भुवन केसीले भनेको, र त्यही स्टाइलमा खिचिदिन्थे। यो चाहिँ साँच्चीकै खिचेको रहेछ क्या, यो चाहिँ झुक्क्याएको रहन्छ, यसरी धेरै झुक्क्याइयो। र यो फोटो पाउनको लागि 7 दिन अधैर्य प्रतीक्षा गर्नु पर्यो, वीरगञ्ज आएर धुनुपर्ने फोटो। यो फोटो कसले खिचेको? यो राजुको स्टुडियो भन्ने थियो हाम्रो गाउँमा, अहिले पनि हुनुहुन्छ उहाँ, सम्भवतः स्टुडियो चलाइरहनु भएको छ। राजु रिमालजी ले खिच्नु भएको। कति पैसा पर्यो होला यो फोटो त्यति बेला? त्यति बेला 10 रुपियाँ परेको हुनुपर्छ, 8 देखि 10 रुपियाँ। अब यहाँ एउटा अचम्मको फोटो छ। अब गाउँमा भजन कीर्तन सबै हुन्थ्यो, यहाँ सरहरू पनि हुनुहुन्छ, मेरो साथी सगत्री सबै हुनुहुन्छ। यहाँ म कहाँ छु चिन्नुहोस् त, यो 43 सालको फोटो हो, त्यही ट्र्याक सुटमा 1 वर्षपछि। ए तपाईँ उभिएको मान्छे हो? जतिखेर म 9 वर्षको थिएँ। त्यो फोटोमा 8 वर्षको, त्योभन्दा अगाडिकोमा 7 वर्षको, यसमा 9 वर्षको। त्यति बेला क्युट हुनुहुँदो रहेछ तपाईँ त। हो, यहीँ लेखेको छ मिति पनि। ए मिति पनि छ? मिति त पछि लेख्नुभयो होला? होइन, त्यतिखेर पनि लेखिन्थ्यो। यो पनि सिमिलर फोटो हो, यसको लागि खिच्नु पर्दैन, धेरै मेहनत गर्नु पर्दैन, उस्तै हो। र मेरो फिनल्यान्डमा भएको भतिजो अहिले तरक्की प्रगति गरिरहेका छन्, उनलाई मैले काखमा लिएर, उनी 2 वर्षको थिए, 2-3 वर्षको होइन, 46 सालमा जन्मिएको भनेपछि 2-3 वर्षको। तपाईँ काखमा लिएको चाहिँ तपाईँ? मैले लिएको मेरो भतिजोलाई, मेरो घर अगाडि। ल यो भयो। यसले पनि ठुलो सम्झना बोकेको छ। यहाँ म कहाँ होला हेर्नुहोस् त, हावा आयो भने वरिपरिको पाइन्टको गोजीमा 1-1 किलोको ढुङ्गा नराखे मलाई उडाउँथ्यो होला, त्यस्तो शिशुपाल, त्यस्तो खालको दुब्लो पातो। यो हरियो लागेको चाहिँ तपाईँ होला? हरियो भनौँ के भनौँ, निलो टाइप चिन्नुभयो। यसमा मेरो दाई हुनुहुन्छ। अरु को हुनुहुन्छ? तपाईले भिडियो इन्टरभ्यु गर्नुभएको मेरो दाई प्रेमनाथ गौतम हुनुहुन्छ, मेरो कान्छी दिदी हुनुहुन्छ, जेठी दिदी हुनुहुन्छ र भान्जा बाबु। अहिले भान्जा बाबु लक्का जवान भएर तपाईभन्दा जेठो मेरो भान्जा बाबु। यो चाहिँ ठ्याक्कै 48 सालमै खिचिएको छ। प्रहलाद जी हो चाहिँ? होइन होइन, अर्को अर्कै भान्जा बाबु यहाँ हुनुहुन्छ। उहाँको नाम चाहिँ महेश नेपाल। र यो गजबको फोटो छ, यो हामीले निजगढमै खिचेका हौँ। हाम्रै कटहरको बोट हो यो, अगाडि खिचेको। अहिले छैन होला कटहर? छैन, अहिले पनि छ कि क्या हो, मलाई स्मृति अलिक। कटहर राम्रो पाउँछ होला? गजब, कति बाँड्थ्यौँ हामी कटहर। र त्यसपछि यो फोटोमा हामी सबै छौँ। यहाँ तपाईँले देख्नुहुन्छ मेरो बुवा, मेरो आमा, मेरो दिदी, अनि अरू अघिकै पात्रहरू छौँ, थपमा बुवा आमा हुनुहुन्छ यहाँ। यो पनि त्यति बेला त्यही दिन खिचेको? त्यही समयमा खिचेको यो 48 सालमा। भनेपछि म कति दुबो। यो सानो फुच्चे चाहिँ को? भान्जा। ए त्यही तपाईँको भान्जा। जनयुद्ध सुरु गर्नु अगाडि 52 सालमा तिहारमा खिचेको यो, त्यतिखेरको तिहारको याद। 2052 मा? 52 मा। कति वर्षको फोटो हो यो? 34 सालले कति भयो? होइन, कति वर्ष हुँदा? 8, 4, 12, 18 वर्ष हुँदा। 18 वर्ष हुँदा जतिखेर म मेरो एसएलसी गरिसक्नु? एसएलसी गरिकन +2 मैले क्लियरै गरिसकेका थिएँ कि क्या हो। त्यति बेला +2 भन्ने त थिएन? थिएन, पिसिएल थियो अथवा सर्टिफिकेट लेभल भन्थे, आइए सोसर। अब अलिकति तपाईँलाई म सम्झना गरौँ, जस्तो मेरा केही फोटाहरू छन्। यो फोटो हेर्नुहोस्,
मेरो गाउँले साथीसँग खिचेको। यो 2051 सालमा खिचेको फोटो। यहाँ हेर्नु त म कति दुबो पातलो छु। यसले पनि पुरानो याद बोक्छ के। ए तपाईँ त अग्लो वाला होइन बेली पाइन लाउनु भएको त्यति बेला अमिताभ बच्चनको फिल्महरू खुब हेर्नुहुन्छ होला। ल अब त्यसपछि अर्को फोटो पनि रमाइलो छ। म तपाईँलाई क्रमशः देखाउँदै जान्छु। यो मेरो भिनाजुसँगको ठ्याक्कै 51 सालकै फोटो हो, त्यतिखेर खिचेको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। मेरो भिनाजु बद्री चौलागाईसँग मैले खिचेको। यो पनि भयो। अब तपाईँलाई मैले केही अलिकति नयाँपन दिन चाहन्छु, एउटा आश्चर्यमा लान चाहन्छु। पुण्य गौतमलाई एउटा प्रश्न बारम्बार आउँछ, तपाईँले यसपालि नयाँ नाना फेर्नु भएन, नयाँ लुगा? के तपाईँको पनि यो प्रश्न हो? मलाई मेरो त होइन, धेरैजनाले प्रश्न गर्नुहुन्छ केही पुरन ठेउलाहरूले। पुण्य गौतमले यसपटक पनि पुरानै लुगा लगायो भन्नुहुन्छ। तपाईँलाई याद दिलाउँ, साँच्ची यो 52 सालमा खिचिएको मेरो भतिजी सरिता, जो अहिले यो धरतीमा छैनन्, एउटा सानो पीडा खप्न नसकेर उनले सुसाइड गरिन्। यिनी मेरो भतिजी हुन्। र त्यतिखेर सेतो लगाएको हो, सेतो लगाएकी। उनले अल्पायुमै विष खाएर आत्महत्या गरिन्। त्यो बडो दुःखद छ। हार्दिक श्रद्धाञ्जली उनलाई। तपाईँलाई मैले भन्नुपर्ने कुराहरू धेरै छन्, तैपनि म फोटोबाटै प्रस्तुत गर्न चाहन्छु। र यो फोटो भनेको चाहिँ यो केवल झल्याक झुलुक मात्रै होइन, तस्बिरहरूको कलेक्सन होइन, यसले इतिहास बोकेको हुन्छ। अब सिधै आउनुहोस् यो गन्जीको विषयमा, यसको विषयमा। के हो? हामी स्वेटर गन्जी भन्छौँ होइन यसलाई। र यो मैले बारम्बार बेला बेलामा भन्ने गर्छु कतिपय सामाजिक सञ्जाल चलाउने साथीहरूलाई। म तपाईँलाई नि सोध्न चाहन्छु, पत्रकार बन्नु, तपाईँ कति सालको? 2055 सालको। कुरा ठिक आयो। कुन महिनाको? मङ्सिर महिनामा। मङ्सिर। तस्बिर आफै बोल्छ। यो मैले 2055 साल असोजमा किनेको स्वेटर हो। यो जो तपाईँले यहाँ ठ्याक्कै हेर्न सक्नुहुन्छ यही स्वेटर हो। र आज तपाईँसँग कुरा गरिरहेको बेला मैले यही स्वेटर लगाएको छु। अनि के अर्थ त के बुझ्ने त यसबाट? यसबाट के बुझ्ने भने यो स्वेटर यही हो भन्ने त तपाईँलाई भयो नि होइन? त्यो त मेरो पनि छ नि घरमा। तपाईँको होला, तर तपाईँको पनि हुँदा त्यो हिस्टोरिकल भयो नि त। भनाइको मतलब के भने आज 22 वर्ष भएछ, फेरि यो 2077 मा 22 वर्ष भएको है। यो किनिएको भनेको 2055, 78 मा 23 वर्षको हुन्छ। त्यही अनुसार 1 वर्ष काउन्ट हुँदै जान्छ। र यहाँ मेरो हेर्नुहोस् कति कलिलो तस्बिर छ। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 55 सालमा म 21 वर्षको थिएँ। 21 वर्षको हुँदा 21 वर्ष हुँदा किनेको स्वेटर आज 43 वर्षमा पनि लगाइरहेको छु। र मेरो दृढ सङ्कल्प छ, कुनै दिन म राष्ट्रिय जीवनमा छाएँ भने, सांसद मन्त्री भएँ भने यही स्वेटर लगाएर शपथ लिन्छु। किनभने योसँग मेरो भावनात्मक सम्बन्ध जोडिएको छ। त्यतिखेर जनयुद्धको प्रक्रियामा न्यानो जिउ होस् भनेर यो बडो राम्रो उनीको स्वेटर भर्खर आएको थियो मार्केटमा, त्यतिखेर किनेको। र यसलाई तपाईँले गौर गर्नुहोस्, जस्तो यहीँ मिति लेखिएको छ। कति सालको? 55 साल पुस 3 गते खिचेको यो फोटो। अनि त्यसपछि यो तपाईँले ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ। ल यहाँ पछाडि नै मिति लेखिएको छ। यो 55 सालको। यो त्यो बेलामा यो चाहिँ मैले 55 साल 6-8 भन्नाले वैशाख जेठ असार साउन भदौ असोज 8 गते। ल तपाईँको उमेरभन्दा मेरो स्वेटर जेठो रहेछ। 1 महिना जेठो। 1 महिना। यो चाहिँ किनेकै पर्सिपल्ट खिचेको तस्बिर खिच्दा खुब रहर हुन्थ्यो, लुकी छिपी होइन। त्यो तस्बिर त्यही हो। यो तस्बिरको पनि कहानी बताइयो भनेपछि अब म यो तस्बिरमा आउन चाहन्छु। अब यो तस्बिर पनि 55 सालमा खिचेको फोटो मेरो साथी छ। त्यही स्वेटर हैन? त्यही स्वेटर। यसलाई धेरै उन गरौँ। ल हेर्नुहोस् त कस्तो लाग्छ यो फोटो। यो लुक्स त मैले डियर कल्याणको छु। म ज्यादै मोटो थिएँ त्यतिखेर। दाढी पनि उस्तै छ। यो 2063 साल जेठ 10 गते खिचेको रहेछ। मिति म प्राय राख्छु। र त्यसपछि अब आउँ केही तस्बिर रिभ्यू गर्दै।
पछि नै यो अलिकति हेर्दा झिल्के खालको देखिए पनि म त्यस्तो मान्छे होइन। यो 64 सालमा खिचेको, आजभन्दा 13 वर्ष अगाडि। यहाँ तिथिमिति छ सबै, सबैमा तिथिमिति लेख्नु लेखेको छु। र त्यसपछि यसको हेयर स्टाइल कस्तो भयो? सलमान खानको जस्तो छ। यो 64, फेरि यही ज्याकेट हो है, यो याद गर्नु होला, यही ज्याकेट हो, टी सर्ट चाहिँ होइन यो। तपाईँ खुब प्रभावित हुनुहुँदो रहेछ होइन त्यति बेला चाहिँ, होइन तेरो नामबाट प्रभावित हुनुहुन्थ्यो। अलिअलि अब प्रभाव हुन्छ, तै पनि अब कपडाहरू आयो, म पनि उमेरमै थिएँ होइन। कपाल पाल्ने सोख रहेछ पहिलादेखि। अब यो हेर्नुहोस्, म त्यतिखेर हामी जनयुद्ध लड्दाको, जनयुद्धमा यस्तो भेष थियो मेरो, कहिलेकाहीँ म यसरी हिँड्थेँ। यो भूमिगत कालको फोटो भनेर लेखेको छु, 56 साल 2 महिना 3 गते त्यतिखेरको। यो कसको फोटो होला? यो त हाम्रो मैले एकजना चिनेको रापरबाको नेता हुनुहुन्थ्यो, वंशीधर शर्मा, त्यस्तै लाग्यो। होइन, तपाईँ गलत हुनु हो, तर तपाईँकै फोटो हो। यो मेरो फोटो हो र म त्यतिखेर यो 59 सालमा खिचेको फोटो हो मैले त्यतिखेर। कति साल, कति वर्षको हुनुहुन्थ्यो? 59 सालमा 34ले कति भए? 25 कति हो खै, मलाई त हिसाब किताब कमजोर छ मेरो। केही फोटोहरू मैले देखाउँदै जाने सिलसिलामा यो हाम्रो तत्कालीन माओवादी केन्द्रको अध्यक्ष र अहिले नेकपाको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कृष्णबहादुर महराजी सहित म छु यो फोटोमा। यो अखिल नेपाल एकीकृत जनसांस्कृतिक महासङ्घको 5औं राष्ट्रिय सम्मेलनमा म पनि अतिथि थिएँ, म पनि वक्ता थिएँ र त्यतिखेर पोलिट ब्युरो सदस्य आउती तपाईँ कहाँनिर हुनुहुन्छ? लगायत महराको पछाडि हो? महराको पछाडिको कालो सर्ट होइन? को हुनुहुन्छ? प्रचण्ड, यहाँ कमरेड प्रचण्ड हुनुहुन्छ, अध्यक्ष कमरेड प्रचण्ड, पोलिट ब्युरो सदस्य तत्कालीन आउतीजी, अहिले दलित नेता पनि हुनुहुन्छ। त्यस्तै गरी घनश्याम शर्मा पौडेल हुनुहुन्छ, खगेन्द्र राईजी हुनुहुन्छ, मातृका पोखरेल, बलराम। तपाईँ के होस्ट हो कि त्यहाँको? म अतिथि थिएँ, वक्ता थिएँ। मेरो भाषण श्रद्धेय अध्यक्ष कमरेडले त्यो मञ्चमा मजासँग सुनेर टाउको हल्लाउनु। र यो चाहिँ भारतीय हस्तक्षेप विरुद्ध स्रष्टाहरू हामी उत्रिएका थियौँ 2072 असोज 25। यसमा त मिति केही भन्नै नपर्ने हो, अगाडि ब्यानरमै रहेछ 2072 असोज 25। म कहाँ छु चिन्नुहोस्? भारतीय हस्तक्षेप विरुद्ध त्यो फेटा बाँधेको तपाईँ हो? एब्सोल्युटली करेक्ट हो, यही हो। म पुण्य गौतम भन्ने मानिस त्यही हो। अब तपाईँलाई अलिकति म कति मोटो थिएँ पहिला भने मैले ज्यान घटाएँ, बिचमा त म अझ पातलो थिएँ, अहिले अझ अलिक मोटाएँ। यहाँ चिन्नुहोस् को हुनुहुन्छ यसमा चाहिँ? डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य चाहिँ हात मिलाउँदै हुनुहुँदो रहेछ। म यति मोटो थिएँ। यतातिर यो प्रचण्डजी होला? हो, अध्यक्ष कमरेड प्रचण्ड तत्कालीन नेता, अहिले अब उहाँ कता लकिरको फकिर भएर उता अलिक कुनाबाट हेरिरहनु भएको छ नि, अलिकति फेरि उहाँ चाहिँ को? मोहन वैद्य, उहाँ चाहिँ हाम्रो कुनै साथी हुनुहुन्छ। यो के को सिलसिला? यो 64 सालको एउटा ओभरग्राउन्ड भइसक्नु भएको थियो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सहित हामी सबै त्यतिखेरको। तपाईँले कस्तो स्वागत गर्नुभएको? यहाँ चे गोएवारा अङ्कित यो टोपी सहित म छु, अलि बेग्लै पोस्टरमा भाव मुद्रा। औँलाले सेकियो सर। यो चाहिँ कति सालको फोटो? यो सम्भवतः 61 सालतिरको हुनुपर्छ। तपाईँ चाहिँ छापामार हुनुहुन्थ्यो त्यति बेला? म ठ्याक्कै यस्तो लडाकु दलमा हत्या हिंसा गर्ने गरी नै थिइनँ। यसो कहिले काहीँ रहरमा लगाइन्थ्यो। म माओवादी आन्दोलनमै केही उत्पादन हो। भने तपाईँले आफैले राइफल त्यस्तो भन्नु हुँदैन, मुद्दा सुद्धा लाग्छ, लफडा हुन्छ, पुराना मुद्दा बिउताउँछन्। यही भिडियो आधारित भयो भनेर षड्यन्त्रकारीहरू खुब छन् अहिले होइन, त्यसकारण ती कुराहरू नबनाऊ। तर युद्ध लड्दा कसैले पनि गीता जप गरेर बस्दैन, युद्धको नियमै हो, रक्तपात हुन्छ, त्यहाँ रक्त भेल तरेर आउनुपर्छ शान्ति प्रक्रियामा र रक्त रञ्जित परिवेशबाट पुण्य गौतम आयो। तर उसको हात रगतले कटकटियो कि कटकटिएन त्यो कुरा म भन्दिनँ। अनि त्यही त यो फोटो भन्दा पहिला हो कि पछि तपाईँ फरार भएको जेलबाट?
त्यो अलि अगाडि हो। ए अलि अगाडि। त्यसपछि चाहिँ त्यही परिवेशको हो। यो चाहिँ कहाँ कुन ठाउँ खिचेको याद छ तपाईँलाई? यो सम्भवतः मैले मकवानपुरतिर खिचेको हुनुपर्छ। मकवानपुर ठ्याक्कै ठाउँ चाहिँ मैले अहिले सम्झन सकिनँ, किनभने अब त्यो हतारमा कहाँ खिचियो होइन, पछि साथीले धुलाएर ल्याएर दिनु हो कि यी फोटाहरू। तपाईँ कमान्डर को हुनुहुन्थ्यो त्यति बेला? त्यतिखेर हुनुहुन्थ्यो अब रमेश भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ बितेर जानुभयो, हार्दिक श्रद्धाञ्जली दिन्छु। मकवानपुरको जनसरकार प्रमुख हुनुहुन्थ्यो। यो सिपी गजरेलजी, म, चित्रबहादुर केसीजी लगायत अम्बिका थैबल लगायतका नेताहरूसहित म छु यहाँ, चिन्नुहोस् मलाई। यो चाहिँ जिएमआर सम्झौता खारेज गर भनेर राष्ट्रघाती पिटिए र पिडिए विरुद्ध 10 दलको आन्दोलनमा म पनि अतिथि भएर बोल्ने मौका पाएँ। माधव गान्धी नेपाल प्रधानमन्त्री हुँदा हो? होइन, अलि पछाडि, यो 71 साल भदौ 7 गतेको हो। यहाँ लीलामणिजीहरू सबै त्यो कालो चस्मा लागेको होला होइन? सिपी गजरेलसँग नजिकैको। यस हो होइन? यहाँ चिन्नुहोस् को हुनुहुन्छ यसमा चाहिँ डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य चाहिँ हात मिलाउँदै हुनुहुँदो रहेछ होइन? म यति मोटो थिएँ। यतातिर यो प्रचण्डजी होला? हो, अध्यक्ष कमरेड प्रचण्ड तत्कालीन नेता, अहिले अब उहाँ कता कता लकिरको फकिर भएर उता अलिक कुनाबाट हेरिरहनु भएको छ नि, अलिकति फेरि देख्यो। उहाँ चाहिँ को? मोहन वैद्य, उहाँ चाहिँ हाम्रो कुनै साथी हुनुहुन्छ। यो के को सिलसिला? यो 64 सालको एउटा ओभरग्राउन्ड भइसक्नु भएको थियो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सहित हामी सबै त्यतिखेर। तपाईँले कस्तो स्वागत गर्नुभएको? यहाँ चे गोएवारा अङ्कित यो टोपी सहित म छु, अलि बेग्लै पोस्टरमा भावमुद्रा। औँलाले सेकियो सर। अल्लाह। यो चाहिँ कति सालको फोटो हो? यो सम्भवतः 61 सालतिरको हुनुपर्छ। तपाईँ चाहिँ छापामार हुनुहुन्थ्यो त्यति बेला? म ठ्याक्कै यस्तो लडाकु दलमा हत्या हिंसा गर्ने नै थिइनँ। यसो कहिले काहीँ रहरमा लगाइन्थ्यो। म माओवादी आन्दोलनमै केही उत्पादन हो। हजुर, भने तपाईँले आफैले राइफल त्यस्तो भन्नु हुँदैन, मुद्दा सुद्धा लाग्छ, लफडा हुन्छ, पुराना मुद्दा बिउताउँछन्। यही भिडियो आधारित भयो भनेर षड्यन्त्रकारीहरू खुब छन् अहिले होइन, त्यसकारण ती कुराहरू नबनाऊ। तर युद्ध लड्दा कसैले पनि गीता जप गरेर बस्दैन। युद्धको नियमै हो, रक्तपात हुन्छ, त्यहाँ रक्त भेल तरेर आउनुपर्छ शान्ति प्रक्रियामा, र रक्त रञ्जित परिवेशबाट पुण्य गौतम आयो। तर उसको हात रगतले कटकटियो कि कटकटिएन त्यो कुरा म भन्दिनँ। अनि त्यही त यो फोटो भन्दा पहिला हो कि पछि तपाईँ फरार भएको जेलबाट? त्यो अलि अगाडि हो। अलि अगाडि। त्यसपछि चाहिँ त्यही परिवेशको हो। यो चाहिँ कहाँ कुन ठाउँ खिचेको याद छ तपाईँलाई? यो सम्भवतः मैले मकवानपुरतिर खिचेको हुनुपर्छ। मकवानपुर। ठ्याक्कै ठाउँ चाहिँ मैले अहिले सम्झन सकिनँ, किनभने अब त्यो हतारमा कहाँ खिचियो होइन, पछि साथीले धुलाएर ल्याएर दिनु हो कि यी फोटाहरू। तपाईँ कमान्डर को हुनुहुन्थ्यो त्यति बेला? त्यतिखेर हुनुहुन्थ्यो अब रमेश भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ बितेर जानुभयो, हार्दिक श्रद्धाञ्जली दिन्छु। मकवानपुरको जनसरकार प्रमुख हुनुहुन्थ्यो। यो सिपी गजरेलजी, म, चित्रबहादुर केसीजी लगायत अम्बिका थैबल लगायतका नेताहरूसहित म छु यहाँ, चिन्नुहोस् मलाई। यो चाहिँ जिएमआर सम्झौता खारेज गर भनेर राष्ट्रघाती पिटिए र पिडिए विरुद्ध 10 दलको आन्दोलनमा म पनि अतिथि भएर बोल्ने मौका पाएँ। माधव गान्धी नेपाल प्रधानमन्त्री हुँदा हो? होइन, अलि पछाडि, यो 71 साल भदौ 7 गतेको हो। यहाँ लीलामणिजीहरू सबै त्यो कालो चस्मा लागेको होला होइन? सिपी गजरेलसँग नजिकैको। यस हो होइन? यो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड म सहित यो तपाईँले देखिहाल्नु। यो अहिलेको भइसक्यो। यो भयो र म यो एकताका माओवादी आन्दोलनमा बढी जातीय साम्प्रदायिक कुरा भयो भनेर नेकपा मालेको पोलिट ब्युरो सदस्य हुन पुगेको थिएँ। त्यतिखेर श्रद्धेय नेकपा मालेका महासचिव कमरेड सिपी मैनालीसँग म बातचित गर्दैछु। म त्यतिखेर युग विचार भन्ने मासिकको सम्पादक थिएँ। यहाँ पछाडि बयान पढ्न सक्नुहुन्छ तपाईँले। तपाईँ त मालेको पोलिट ब्युरो सदस्य पनि हुनुभयो नि? भएँ, म पोलिट ब्युरो सदस्य। त्यति बेला केही कनेक्सन थियो सिपिजीसँग तपाईँको? होइन, थियो नि, मेरो उहाँ महासचिवै हुनुहुन्थ्यो पार्टीको। हामीले त्यही त त्यसबाटै एकता प्रक्रिया सुरु गरेका हौँ तत्कालीन नेकपा एमालेमा। मैले के भनेको भने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो, म आध्यात्मवादी त होइन, अन्तत महानदी भनेको नेकपा एमाले हो, त्यसैमा मिसिनु छ हामीले भनेको थिएँ। त्यतिखेर यो कुरालाई घृणा भावका साथ साथीहरू लिन्थे। आखिर हामी फार साइडेड दूरदर्शी रहेछौँ कि माओवादी केन्द्र नेकपा एमालेमा मिल्नु अगाडि नै
होइन हामी चाहिँ आइसकेका थियौँ र यहाँ मोहन वैद्यजी हामी सबै 33 दलीय आन्दोलन हुन्थ्यो त्यतिखेर। यहाँ डाक्टर जगदीश चन्द्र सर पनि हुनुहुन्छ, कस्तो आवाज चलाउँछ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो संवाद डबलीको कार्यक्रममा हामी छौँ। तपाईँ होस्ट हो? हजुर। ए तपाईँ त्यो कालो जस्तो ए म अतिथि थिएँ, होस्ट होइन। हजुर। यो 71 साल 1 महिना 14 गतेको, वैशाख 14 गते 71 साल। यो फोटोको पनि आफ्नै किस्सा छ। अहिले अमेरिकामा हुनुहुन्छ एम चौलागाई, मेरो भतिजो पनि हो नाताले, अनन्य मित्र, एकाडेमिक मान्छे हो उहाँको एउटा चलचित्रको सारथी भन्ने किताब निस्किएको थियो, त्यसमा भूमिका सम्भवतः मैले पनि लेखेको छु। र यहाँ मदन कृष्णजी, हरिवंशजी, अहिलेको परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेल सुनिलजी, वसुन्धरा भूषाल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, अशोक शर्मा सहित हुनुहुन्छ र यसको उद्घोषण गर्ने मान्छे चाहिँ मै हो। हेर्नु होला, यहाँ तल लेखेकै छ फोटोको तल। र कतिपय साथीहरूले मदन कृष्ण हरिवंशजीसँग मैले भेट्दा पहिल्यै भेट भइसकेको थियो, तपाईँ सहभागी भएको कार्यक्रमको उद्घोषक थिएँ भन्दा खिस्सा हाँस्नु भएको थियो। तस्बिर आफै बोल्यो नि त, त्यो सही साँचो भएको कुरा यसले प्रमाण दियो। यो चाहिँ कति सालको हो भने 2064 असार 10 गतेको, यहीँ लेखिएको छ हुन त अगाडिको। यो एकाडेमीमा भएको प्रोग्राम। र यो फोटोले मलाई जहिले पनि एउटा गौरव बढाउँछ। यहाँ म छु, एउटा फिल्मको प्रिमियर सोमा हामीलाई हेर्न बोलाइएको थियो। यो मोबाइलबाट त्यतिखेर राम्रो क्यामेरा थिएन, त्यसबाट खिचेको हुनाले फोटो त्यति राम्रो आएन। यहाँ मणि थापाजी हुनुहुन्छ, माओवादी, तत्कालीन माओवादी नेता, अहिलेको नेकपाको स्थायी समिति सदस्य। त्यसै गरी डाक्टर ध्रुवचन्द्र गौतम हुनुहुन्छ, राष्ट्रकवि माधव घिमिरे र म सँगै छौँ। यहाँ मलाई चिन्नुहोस्। यो चाहिँ ठुली भन्ने चलचित्रको प्रिमियर हुँदा 2073 साल 1 महिना 17 गतेको हो यो। हजुर। रणवीर कपुर जस्तो पो देखिनु भयो। यो फोटोको यो मै हुँ है, रम नरहोस्। कति सालको? यो 2052 सालमा जनयुद्ध सुरु हुनुभन्दा अगाडि मङ्सिरमा राष्ट्रिय सम्मेलन भएको थियो अन्तर्राष्ट्रियको। त्यसमा प्रतिनिधि बनेर म काठमाडौँ आउँदा खिचिएको फोटो। हामी महाधिवेशन प्रतिनिधि? म जिल्लाको हर्ताकर्ता नेतै थिएँ। र पुण्य गौतम खाली 48 सालको कुरो गर्छ, त्यतिखेर बोल्या छु भन्छ, के भन्छ भनेर कतिपय साथीहरू ताजुब हुनुहुन्छ। 55 सालले स्वेटर लगाएर खडा भएको पुण्य गौतम 2048 सालमा के गर्दै थियो भन्ने कुरोको झलक यो तस्बिर आफै बोल्छ, जीवन्त तस्बिर छ। यहाँ मैले लेखेको पनि छु। र यो 2048 सालमा तत्कालीन डाक्टर बाबुराम भट्टराई अध्यक्ष भएको, पम्फा भूषाल उपाध्यक्ष र लीलामणि पोखरेल महासचिव हुनुहुन्थ्यो। पार्टी एउटै थियो, नारायण काजीजी पनि त्यही पार्टीको नेता हुनुहुन्थ्यो। र डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको, कमरेड प्रचण्डले नेतृत्व गरेको तत्कालीन नेकपा एकता केन्द्रको संयुक्त जनमोर्चा घटक थियो। त्यसमा यो फोटोले के बताउँछ भने त्यतिखेर हामीले 48 सालमा पार्टीले चुनाव उपयोग गरेको थियो र उपयोग गर्दा चाहिँ म पनि यहाँ देखिन्छु। तर यो फोटोलाई तपाईँले निकै जुम गर्नुपर्ने हुन्छ। मैले एरोमा तानेको छु। यो क्याप छ नि, त्यतिखेर यो सलमान खानको क्याप खुब फेमस थियो, फ्यान्ड भन्ने। त्यो क्यापबाट इम्प्रेस भएर मैले पनि पोस्टर बोकेको छु। यसलाई अलि बढी जुम गर्नु, यसलाई बढी ठुलोमा देखाउनु पर्छ। यहाँ छु म, भन्नु न त्यही फोटो हामी ठ्याक्कै यो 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 देख्नुभयो? यसलाई एरोमा राख्ने पनि हुन्छ। यो 48 सालको यहाँ, किनभने पोस्टर पनि छ 48 सालको, हेर्न सक्नुहुन्छ तपाईँले। तस्बिर आफै बोल्यो नि त, 48 सालको पोस्टरै छ त्यहाँ। यो भयो। एउटा अचम्म लाग्छ तपाईँलाई, गिरिजा प्रसाद कोइरालाको वान एन्ड ओन्ली सम्भवतः नेपालकै इतिहासमा पाइन्ट लगाएको फोटो अहिलेसम्म छैन। यसलाई तपाईँले जुम गरेर खिच्दा पनि हुन्छ। यो एउटा म्यारिज सेरेमोनीमा उहाँ अतिथि भएर जानुभएको रहेछ। यद्यपि मेरो विचार होइन, दौरा सुरुवाल तपाईँले काहीँ पाइन्ट लगाएको देख्नुहुन्न नि गिरिजा बाबुलाई। कति सालको फरक विचार भए पनि यो सम्भवतः पञ्चायत कालमा 2045 सालको फोटो हो। यो फोटो कसले लिएको? तपाईँसँग होइन, मलाई एउटा दुर्लभ फोटोको रूपमा एकजनाले उपहार दिनुभयो। उहाँसँग 2-3 कपी रहेछ। पत्रकारले? होइन, पत्रकार नेताले, गिरिजा बाबुकै आफन्तले। तपाईँ यो राख्नुहोस्, तपाईँ जस्तो मान्छेले यसलाई अलिकति बढी पब्लिसिटी गर्न सक्नुहुन्छ आवश्यक पर्यो भने भन्नुभयो। म फरक विचारको मान्छे भए पनि
गिरिजाप्रसाद कोइराला भनेको लोकतान्त्रिक आन्दोलनको एउटा हस्ती हो, त्यसकारण यो फोटोले एउटा विशेष इतिहासको प्रतिनिधित्व गर्छ। र अविरल बग्दछ इन्द्रावती, जहाँ अस्ति हामी गएका थियौँ मेरो मावली नजिकै। मलाई असाध्यै माया गर्ने नेपाली साहित्यको एउटा मिथक व्यक्तित्व अहिले राष्ट्रकवि माधव प्रसाद घिमिरेको देखाएँ। रमेश विकलजीसँग म एउटा कार्यक्रममा सँगै छु। यो 2058 सालमा अलि मोटो थिएँ है त्यतिखेर म। यता लुक्स यता रमेश विकलको तपाईँहरूले युनिभर्सिटीमा पनि पढ्नु भएको छ पक्कै। यता लुक्स दिनु कि यता हेरेर हजुर यो पनि उही मैले अघि टाइम लाइन चाहिँ त्यही हो 61 सालतिरको यसो जगाएको छु। त्यतिखेर जनयुद्धको स्मृतिलाई पिउँजाउने खालको यो अघिको त्यही बेलाको त्यही दिनको त होइन त्यही 8-10 दिनको सेरोफेरोमा थुप्रो फोटो खिचिएको थियो, त्यही अन्तर्गत हो। यो जनसैन्य पोसाकको छु। र साथीहरूलाई डाउट नहोस्, यो मैले 55 सालमा यो स्वेटर किनेको 4 वर्ष भएको थियो र यहाँ मिति नै देख्न सक्नुहुन्छ तपाईँ। ठ्याक्कै यहाँ मिति तपाईँ नै पढिदिनुहोस् यसमा, यहाँ कति मिति छ। यही स्वेटरको यो फोटो खिचेको यो स्वेटर किनेको 4 वर्ष भएको थियो, हेर्नुहोस्। 2059 चैत्र 15 गते हो, यो होर्डिङ बोर्ड छ त्यतिखेर होइन। त्यहाँ हामी विराटनगर घुम्न गएको बेला खिचेको हो। यो धरान हो कि विराटनगर सम्भवतः त्यतिखेर। भन्नाले 58-59 सालमै खिचिएको पनि त अहिले कति वर्ष भयो भने 18 वर्ष त भयो यो फोटै खिचेको पनि। यो फोटो पनि एउटा गजबको इतिहास बोकेको छ। यसमा डाक्टर घनश्याम नेउपाने परिश्रमी हुनुहुन्छ, रमेश गोर्खाली सर हुनुहुन्छ, अरू हुनुहुन्छ। यो ठ्याक्कै 2052 असारको भानु जयन्ती मनाउँदाको हो। मोती जयन्ती मनाउँदाको मोतीराम भट्टको। यहाँ म कहाँ छु यसो पत्ता लगाउनु हो। यो बेली पाइन्ट लगाएको, जिन्स पाइन्ट लगाएको मान्छे म। यो पाइन्ट चाहिँ छैन अब कहाँबाट पाइन्ट चाहिँ फाट्दो रहेछ कि। यो फोटोले पनि एउटा इतिहास बोक्यो। 2049 सालमा एसएलसी दिएपछि आएर मजासँग रमाएर खिचेको फोटो। एसएलसी राम्रो हो भनेर। यो त स्टुडियोमै हो। स्टुडियोमा बसाइ त तपाईँको राजाको जस्तो छ। अब म गणतन्त्रवादी हुँ जे होस्। यहाँ लेखेकै छ राजुको स्टुडियो भनेर। राजुजीले पक्कै मेरो भिडियो हेर्नुहुन्छ, उहाँले गौरवान्वित फिल गर्नुहुन्छ। कहाँको राज? निजगढकै लेसपटो गएर भेट्नुपर्छ। हुन्छ। यो पनि त्यही पेरिफेरीको फोटो हो। अलि सिधा देख्नु। हजुर त्यही अवधिको। यो शान्ति प्रक्रिया सुरु हुनुभन्दा अगाडि द्वन्द्वकालको। यो चाहिँ एउटा कार्यक्रममा म अतिथि भएको थिएँ त्यतिखेरको। यो कुन ठाउँको? यो पर्साको हुनुपर्छ। पर्सा जिल्लाको? हजुर। त्यो ब्याचमा चाहिँ के लेखेको छ त्यो अगाडि? या त अब यी अतिथि भनेर लेखिया छ। कार्यक्रम औपचारिक कार्यक्रम। तपाईँ खास कति समय चाहिँ हिँड्नुभयो यसरी? म त मैले तपाईँलाई भनिहालेँ 2048 सालको पार्टी सदस्य हुँ र 2052 सालमा जनयुद्ध सुरु हुँदा त्यसको सुरुवातकै कार्यकर्ता हुने सौभाग्य प्राप्त गरेको मान्छे। लामो हुन्छ बयान, कुनै दिन त्यस विषयमा पनि गरौँला। यो को होला? रेशम चौधरी। तेरिका न्याय गर्नुहुन्छ है। तपाईँको सामु जो बोलिरहेको छ, खडा भएको छ, पुण्य गौतम भन्ने मान्छे हो। ल यो कहिले खिचेको? 2062 4/7 गते। तस्बिर सेम छ त त्यस्तो। तपाईको त मधेस जाँदाखेरि मधेसी जस्तो देखिया छु। तराइन जस्तो, तराईवासी जस्तो। राम्रो छ। साथीहरू अब यो कपडाले पनि इतिहास बोक्दो रहेछ क्या। म तपाईँलाई उदाहरण दिन्छु। यो कपडा तपाईँले देख्नुहोस्, हेर्नुहोस्। पहिला यसको मिति पढ्नुहोस्। यो फोटो कहिले खिचिएको रहेछ? 62 साल 5 महिना 19 गते, राइट। यो फोटोको पोसाक त्यही हो। यो 62 को आन्दोलन चल्दै थियो। बानेश्वर अगाडि गएपछि के जङ चल्यो, यो किनेको चाहिँ मैले 59 सालमा हो। फोटो चाहिँ यसको 62 सालमा आयो। यो पोसाक त्यही हो। हजुर लाउनुहुन्छ? अब लाउँछु, हेर्नु न कति नयाँ छ। लगाएर हेरौँ। यही हो, राइट। सेम छ लोगोहरू, हेर्नुहोस्। भनेपछि यो पनि कति वर्षको भयो भने 59 सालले अहिले 17-18 वर्षको भयो यसको। यो टिनेजर भइसक्यो। यो पनि मै हुँ है। फेरि 16 वर्षे उमेरमा मै पनि हिर्के हुँदो भन्ने टाइपको। सिधा देखाउनु न।
ठिक छ ल। पुण्य गौतम आज तपाईँ के गरी खानुहुन्छ के गर्नुहुन्छ भन्नेहरूको लागि सही जवाफ हो। हेर्नुहोस् मेरो लिभिङ स्ट्यान्डर्ड पहिला कस्तो थियो। आज म डाउन टु अर्थ हुँदा मान्छेलाई आपत्ति छ। सिम्पल जीवन बाँच्दा कुनै समय यस्तो पोसाक लगाएर म हिँड्थेँ। कति सालको हो यो? म तपाईँ नै हो र यो? अनि के त म सम्पादक थिएँ त्यतिखेर पत्रिका। मोटो मोटो हुँदो रहेछ। सम्पादक हुँदा कमाइ दमाई पनि राम्रै थियो र घरको पनि राम्रै मान्छे हो। म यहीँ लेखेको छ 2061 सालमा मङ्सिरमा। अनि यो को होला त? यो मान्छे अँ सोहेल खान जस्तो देखा। यो तपाईँ नै हो खान होइन पुण्य गौतम भन्ने मान्छे हो। यो बेला पनि मेरो तस्बिरले बताउँछ कि म कति हट्टाकट्टा रातोतिर थिएँ, कस्तो लिभिङ स्ट्यान्डर्ड थियो। तस्बिर आफै बोल्छ, बयान गर्नु पर्दैन। हजारौँ शब्दले वर्णन गर्न नसक्ने कुरो एउटा तस्बिरले वर्णन गर्थ्यो। यो 60 साल 6 महिना 15 गतेको टाइम लाइन यसको यो हो। यता सिधा हेर्नु कि यो तस्बिर चाहिँ नदेखाउँ होला। को यो है त्यस्तो त हेर्नै पर्यो नि। यो रफटप छ अलि। यो त सलमान खानको स्टाइल भयो नि। अब यो अलिकति झिल्के हुँदा कलेज पढ्दाखेरि के हुटुटी लाग्यो साथीहरूले स्वाटै खिचिदिनु भएछ कलेज बोय हुँदा। यो तस्बिरमा के विशेषता छ हेर्नुहोस्। 61 सालमा खिचिएको। फोन गर्दै जस्तो देख्छ। त्यतिखेर अब के गर्नु भनेर म लकेट सकेट सिक्री राम्रै लगाउँथेँ। ए सिक्री देखाउनु औठी सिक्री हेर्नु। घडी पनि सुनकै हो क्या? सुनको त होइन तर गोल्डन चेन थियो जलप लगाइएको। अनि यो को होला त? सलमान खान। यो पुण्य गौतम भन्ने मान्छेले तेरे नाम भन्ने फिल्मबाट इम्प्रेस भएर यस्तो हेयर स्टाइल राखेको थियो। हेर्नुभयो त्यो फिल्म तपाईँले? हेरेँ। निमा रुम्बा जस्तो पनि देखिन्छ। निमा रुम्बाले पनि त्यतिखेर यस्तै कपाल पालेका थिए। त्यति बेला नै नेपाली हिरोहरूले पनि यस्तै कपाल पाल्न यो सुरु गरे। खिचेको भनेको यसको टाइम लाइन चाहिँ 63 साल चैत्र 7 गते मैले खिचेको रहेछु। यो चाहिँ यसमा देख्नुहुन्छ यो हाम्रो एउटा एकता समारोह थियो नेकपा माओवादी र लोकतान्त्रिक गणतन्त्र मोर्चाको। यहाँ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य लगायतका नेताहरू हुनुहुन्छ र मैले हार्दिक श्रद्धाञ्जली दिनुपर्ने पोष्टबहादुर बोगटी सर पनि यहाँ हुनुहुन्छ र यहाँ मलाई चिन्नुहोस् यो मान्छे म हो। हजुर। त्यसपछि यो फोटो अघि मैले तपाईँलाई देखाइसकेँ। अब एल्बम हेर्नु तिमी त्यो देखाइसक्नु भयो? होइन एकैछिन। अब यो पनि मैले देखाइसकेँ। हजुर। अब हामी एल्बममा जाउँ। अब हामी संक्षिप्त यो कार्यक्रम सिद्ध्याउनुपर्छ। अब एल्बममा जाँदा चाहिँ केही महत्त्वपूर्ण फोटोग्राफ्सहरू म तपाईँलाई देखाउन चाहन्छु। यता आइदिनु होला त्यसलाई। यो त्यही पोसाक हो, यसमा कुनै डाउट छैन। यही होइन। यो 64 यो तपाईँको 61 सालको यो फोटो भन्नाले यो ज्याकेट किनेको पनि 60 सालमा भन्नाले अहिले 17 वर्ष भएछ। अनि यो सर्टको आफ्नै हिस्ट्री छ। यो सर्ट म तपाईँलाई देखाउन चाहन्छु। यो मैले 60 सालमा किनेको सर्ट हो। अहिलेसम्म हेर्नुहोस् जस्ताको तस्तै छ। यो त्यतिखेर 2टा पकेटवाला सर्ट हुन्थ्यो। यही सर्ट होइन त यो? अहिलेसम्म छ। मैले लगाएर इन्टरभ्यू पनि दिएको छु र अब धेरै पल्टाएर तितिबिती देखाउँ कि अलि हतार भयो। 60 सालको यो कलेज बोय हुँदाका फोटाहरू हुन्। एल्बम नलाई फिक्स देखाउनु। सर्ट फर्काउनु अलिअलि भन्नु ल। यो सबै कलेज बोय हुँदाका इन्टरदेखि मास्टर्स गर्दासम्मका फोटाहरू हुन्। यो त कस्तो छ? यो फोटोको बारेमा चाहिँ केही भन्नु पर्यो मैले। डाक्टर डेभिड अस्ट्रेल अहिले मैले तपाईँलाई प्रतीक म्यागजिनको देखाएको थिएँ। उहाँसँग मैले 2071 कार्तिकमा खिचेको फोटो हो यो। उहाँ वर्ल्ड फेमस अमेरिकन राइटर हो, पोएट हो, डाक्टर डेभिड अस्ट्रेल। मैले र उहाँले सँगै पोएम रिडिङ पनि गरेका थियौँ त्यतिखेर। त्यसपछि यो अब टेलिभिजन प्रोग्रामको भइहाल्यो। अब यो त्यतिखेर सबै फोटाहरू हेर्न सक्नुहुन्छ। यो मेरो लाइब्रेरी रुममा स्टडी गर्दै की आइडियाज अफ सोसियोलोजी भन्ने पढेको थिएँ त्यतिखेर।
यो पनि भयो यी फोटाहरू सरस्वती मेरो जीवन साथी र म कृष्ण पहाडीजी र म भेटरान मानवाधिकारवादी कृष्ण पहाडीजी र म चाहिँ एउटा कार्यक्रममा म उद्घोषण गर्दैछु। मेरो छोरी म मेरो मिसेस साउन्ड ठुलो गर्नु र चे गोएवारा युक्त यो टी सर्ट पनि बडो मलाई मनपर्ने टी सर्ट थियो। मेरो छोरी र म प्रलेशको प्रगतिशील लेखक सङ्घको उपमहासचिव हुँदाको न्युजलाई मैले कटिङ बनाएर राखेको छु। यो त कलेज बय हुँदाकै भयो होइन। यी फोटाहरू छँदैछन्। यो म त्यतिखेर सम्पादक हुँदाको यो पनि बडो राम्रो लाग्छ म आफैलाई यो तस्बिर खिच्नु। यो पनि कलेज बय हुँदाकै हो। यिनीहरू हेर्नु होला। चे गोएवारा युक्त लगाउन खुब इच्छा हुन्थ्यो। यी फोटाहरू तिनै हुन्। यो फोटोमा खास विशेषता छ। यो अध्यक्ष कमरेड प्रचण्ड प्रमुख अतिथि हुँदा मैले उद्घोषण गरेको त्यो अहिलेको एउटा प्रोग्राम देखाएको थियो नि सामूहिक तस्बिर सबै मैले हात मिलाएको त्यतिखेर हो। यति मोटो थिएँ क्या म कपाल पनि चस्मा पनि जस्तै रहेछ कपाल पनि होइन। यो खुल्ला मञ्चमा 20,000 नाच्थ्यो होला त्यतिखेर म वक्ता थिएँ। 33 सालको आन्दोलन हुँदा यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो केदार खड्काजी सुशासन सम्बन्धी एउटा कार्यक्रम चलाउनुहुन्थ्यो एनटिभीको। उहाँसँग म पनि रेडियो बस चलाउँथेँ त्यो बेलाको। यो 2065 सालको भानु जयन्तीमा कृष्णबहादुर महराजी नै हुनुहुन्छ यहाँ अतिथि हेर्नु होला। यो म एउटा कार्यक्रममा बोल्दैछु। मेरो वाइफ र म। यो तस्बिर पनि राम्रो छ नि फेसबुकमा धेरैले मन पराउनु भएको। अनि यो चाहिँ प्रगतिशील राष्ट्रिय सम्मेलनको यो रेडियोमा मैले कार्यक्रममा अतिथि हुँदाको। यो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरेको प्रगतिशील लेखक सङ्घको सम्मेलनमा म बोलिरहँदाको। यो त कलेजकालीन दिनहरूको नोस्टाल्जिक सम्झना बिउताउने खालका फोटाहरू हुन्। मेरो वाइफ र म यहाँ हामी पोलिटिकल साथीहरूको साथ यिनी यो तस्बिर सिद्धियो। अब बिस्तारै म सबै एल्बमहरू सिद्धि। 64 सालमा त्यतिखेर यो तत्कालीन नेकपा माओवादीले संविधान सभामा ओभरवेल्मिङ मेजोरिटी ल्याउँदा निजगढमा रन थनिएर भाषण गर्दाको यो मैले 2063 सालमा किनेको यो जर्सी हो। र त्यतिखेर मैले 64 सालमा खिचेको फोटो यो यहाँ हेर्नु होला। यही जर्सीको हो। अहिले पनि म लगाउँछु यो। यहाँ 5 नम्बरै देख्नुभयो नि तपाईँले। यो जर्सीलाई एकचोटि खिचिदिनुहोस्। सेम टु सेम 5 नम्बर जर्सी कसले लाउँछ? कसले लाउँछ थाहा छैन। त्यसपछि यिनै फोटाहरू हुन्। सरासर पल्टाउनु मात्र हो त्यसरी। एकछिन 5 सेकेन्ड होल्ड गर्नु अनि पल्टाउनु। यी फोटाहरू सबै मेरो भए होइन। डाक्टर दुर्गाचन्द्र गौतम म त्यतिखेरको यो टी सर्ट सहितको यो पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मोहन वैद्यजी हुनुहुन्छ। पल्टाउनु मेरो सासू बुढी सासू आमै खस्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। यस्तो पनि थियो हेर्नुहोस्। मेरो छोरी साथीहरूसँग बर्थडे सेलिब्रेसन गर्दै। यो मैले भन्नुपर्छ तपाईँलाई। यो मैले 64 सालमा किनेको यो ज्याकेट। आज 64ले कति भयो? 13 वर्ष अगाडिको यहाँ छ यो।
मेरो छोरीको यो वाइफ र म ल यति भइसकेपछि यो तस्बिरको पनि कहानी सिद्धियो। अब यो यसको तस्बिरहरू धेरै त निकालेका छौँ हामीले त्यहाँ। यो रानी पोखरी नजिकैको हो। पहिले यो 60 सालतिर खिचेको हुनुपर्छ, 60 कि 61मा। यी पुरानै यहाँ हेर्नु न हेयर स्टाइल। मेरो दाजु हुनुहुन्छ, दाजु र म 2052 सालको फोटो हो यो। यो मै हो रत्त पार्कमा, यो 62 सालमा खिचिएको हो। यो मै हो, यो साकुमा खिचिया हो हस्पिटल अगाडि। यो चाहिँ म कलेजमा भर्खर एडमिसन लिन जाँदाको फोटो हो यिनीहरू। यो फोटो पनि 64तिर खिचिएको हो। यो पनि देख्नुहुन्छ तपाईँले। यो मै हो। जनता कमरेड मदन भण्डारीलाई तपाईँले देख्न सक्नुहुन्छ। यो कलैयामा लाइभ भाषण मैले देखेको त्यतिखेर। जनता कमरेड मदन भण्डारी हुनुहुन्छ, उहाँ भाषण गर्दै हुनुहुन्छ। गिरिजाबाबुको पनि छ, तर यो चाहिँ अलिकति सबैतिर आएको। प्रकाश सायमीजी हुनुहुन्छ फिल्मकर्मी, उहाँ हामी छौँ एउटा कार्यक्रमको सिलसिलामा। म छु यहाँ, अलि लाइटमा छिक्नु होला। अनि यो म पुण्य गौतम, यो पनि मै हो। वामदेव गौतम कमरेडको कुनै समयको फोटो यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो मै हो। यस्तो भेषमा पनि छु म, रातो रातो चस्मा, काउबॉय ह्याट, कोटमा औपचारिक पोसाकमा कमन फोटाहरू आए। हजुर, यो मलाई राम्रो लाग्ने तस्बिरमध्ये एउटा हो। सुन्दर छ नि है। यो 57 सालमा खिचेको। यो खेलकुद परिषदको उपाध्यक्ष जीवनराम श्रेष्ठजी, म डाक्टर युत्सु आरडी एउटा कार्यक्रममा छौँ। यो त्यतिखेर भूमिगत हुँदा यसो जुगासुगा पाल्ने गरिन्थ्यो। पुण्य गौतम जुगा पालेको अवस्थामा त तपाईँले देख्नु भएको छैन। कपाल यसरी पनि पालियो, तपाईँको जस्तो राम्रो त छैन तै पनि। यही फोटोहरू गोविन्द विकलजीको याद बिउजाउँछ यो तस्बिरले। श्यामप्रसाद शर्माजी हुनुहुन्छ, नेपालको स्थापित लेखक, म छु। यो 55 सालमा हामी सरराईमा एउटा प्रशिक्षण गर्न जाँदाखेरिको फोटो हो, भूमिगत कालको। यिनै फोटाहरू छन्। अब यो पनि ठिकै होला। गणेशमानजीको शोभाकर पराजुली, त्यसपछि पुरुषोत्तम दाहालजी प्रतिष्ठित पत्रकार, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँको। अनि गणेशमानजीको फोटो यहाँ एउटा मेरो एल्बमलाई शोभा बढाउन राखिएको छ। यो मेरो अलि झिल्के टाइपको त छैन, ठिकै छ यो तस्बिर पनि। रूपचन्द बिष्टको खुब चर्चा हुन्छ, उहाँ नै हुनुहुन्थ्यो रूपचन्द बिष्ट। पद्मरत्न तुलाधर यहाँ देखिनुहुन्छ। यो पञ्चायतकालको फोटो हो। यो चाहिँ भैरवामा एउटा भाषण गर्दाको मेरो फोटो हो त्यतिखेर। यो पनि मै हुँ। यो त चिनाउनै परेन, यो म हो भनेर भनिरहनै परेन। यो कोशी ब्यारेज अगाडि राधाकृष्ण मैनालीजी पनि हुनुहुन्थ्यो एउटा कार्यक्रमको अतिथि, हामी छौँ। यो पनि भयो। अब म फटाफट, अब 2टा मात्रै एल्बम बाँकी छ। हजुर, यो को हो भनेर भन्नु पर्दैन, यो मै हो। अलि मोटो भएको देखिएको छु। यो सबै तस्बिरमा आएको मान्छे मै हो। यस्तो स्टुडियोमा खिचिन्थ्यो कि पहिला, हेर्नु न। यो फोटोको पनि आफ्नै खालको सौन्दर्य छ है। मलाई मनपर्ने फोटोमध्ये एउटा हो यो, होइन त? सम्झनाका एल्बमहरू पल्टाउँदै गइयो सबै, सम्झना बिर्सना भने जस्तो। मेरो साथी दौतरीहरू, म चाहिँ यो खाना खाने बेलामा मेरो तस्बिर काटिएछ क्या यहाँ फेरि। सबै साथीहरू छन्। यो 2047 सालको फोटो हो। त्यो हात मात्रै हो तपाईँको? मेरो हात मात्रै हो। ठिक भन्नुभयो, अनुमान सही लगाउनु हो। यो त भूमिगतकालीन फोटो भइहाल्यो।
तपाईँले देखिरहनु भएको छ। अब अन्तिम एल्बममा पल्टाउँदैछु। हजुर अब यो भनिरहनै पर्दैन, त्यही टी सर्टको हो। यो भयो, यो फोटोहरू, यो अलि जङ्गी खालको छ। यो फोटो पनि ठिक छ होइन, यही यसैको कपाल हेर्नु न। यो चाहिँ अलि जोन अब्राहमबाट प्रभावित हुँदाको हो। यस्तो खालको पनि आउँथ्यो फोटो। मनमोहन अधिकारीजीको ऐतिहासिक फोटो। हजुर होइन, म सम्पादक थिएँ होला, मेरो आफ्नो जिन्दगी थियो, पोलिटिसियन थिएँ। के बेलाको भन्नु नि त, त्यो होला होइन के बेलाको होइन, यो मेरो ठ्याक्कै म काठमाडौँ आएको बेला, त्यतिखेर हेटौँडाबाट काठमाडौँ आउने सम्पादक हुनुहुन्थ्यो पत्रिकाको? हजुर, म सम्पादक पनि थिएँ। किन भनेर भन्नु हुँदैन यो कुरा, किनभने मुद्दा माथि आफ्नो लक्ष्य सबै छ। यो पनि यो 56 सालतिरको यो ल। एसएलसी राम्रो हुने भयो भनेर मक्ख परेर राजुको स्टुडियो पनि बङ्गालको खाडीको हावाले उडौला कृषि मान्छे म हुँ र वरिपरि मेरो पिता, माता, मेरो दाजु, मेरो दिदी, मेरो भान्जा, यो देख्न सक्नुहुन्छ। यो 48 सालको घर अगाडि यहाँ चिन्नुस् को हुनुहुन्छ। यसमा चाहिँ डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य चाहिँ हात मिलाउँदै हुनुहुँदो रहेछ होइन? म यति मोटो थिएँ। यतातिर यो प्रचण्डजी होला हो, अध्यक्ष कमरेड प्रचण्ड तत्कालीन नेता। अहिले अब उहाँ कता कता लकिरको फकिर भएर उता अलिक कुनाबाट हेरिरहनु भएको छ नि, अलिकति फेरि देखेँ। उहाँ चाहिँ को? मोहन वैद्य। उहाँ चाहिँ हाम्रो कुनै साथी हुनुहुन्छ। यो के को सिलसिला? यो 64 सालको एउटा ओभरग्राउन्ड भइसक्नु भएको थियो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सहित हामी सबै त्यतिखेर। तपाईँले कस्तो स्वागत गर्नुभएको? यहाँ चे गोएबारा अङ्कित यो टोपी सहित म छु, अलि बेग्लै पोस्टरमा भावमुद्रा। औँलाले सेकियो सर। ल यो चाहिँ कति सालको फोटो? यो सम्भवतः 61 सालतिरको हुनुपर्छ। तपाईँ चाहिँ छापामार हुनुहुन्थ्यो त्यति बेला? म ठ्याक्कै यस्तो लडाकु दलमा हत्या हिंसा गर्ने गरी नै थिइनँ। यसो कहिले काहीँ रहरमा लगाइन्थ्यो। म माओवादी आन्दोलनमै केही उत्पादन हो। हजुर, भने तपाईँले आफैले राइफल त्यस्तो भन्नु हुँदैन, मुद्दा सुद्धा लाग्छ, लफडा हुन्छ, पुराना मुद्दा बिउताउँछन्। यही भिडियो आधारित भयो भनेर षड्यन्त्रकारीहरू खुब छन् अहिले होइन। त्यसकारण ती कुराहरू नबनाऊ। तर युद्ध लड्दा कसैले पनि गीता जप गरेर बस्दैन। युद्धको नियमै हो, रक्तपात हुन्छ, त्यहाँ रक्त भेल तरेर आउनुपर्छ शान्ति प्रक्रियामा। र रक्त रञ्जित परिवेशबाट पुण्य गौतम आयो, तर उसको हात रगतले कटकटियो कि कटकटिएन त्यो कुरा म भन्दिनँ। अनि त्यही त यो फोटो भन्दा पहिला हो कि पछि तपाईँ फरार भएको जेलबाट? त्यो अलि अगाडि हो। अलि अगाडि। त्यसपछि चाहिँ त्यही परिवेशको हो। यो चाहिँ कहाँ, कुन ठाउँ खिचेको याद छ तपाईँलाई? यो सम्भवतः मैले मकवानपुरतिर खिचेको हुनुपर्छ। मकवानपुर ठ्याक्कै ठाउँ चाहिँ मैले अहिले सम्झन सकिनँ, किनभने अब त्यो हतारमा कहाँ खिचियो होइन, पछि साथीले धुलाएर ल्याएर दिनु हो कि यी फोटोहरू। तपाईँ कमान्डर को हुनुहुन्थ्यो त्यति बेला? त्यतिखेर हुनुहुन्थ्यो अब रमेश भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ बितेर जानुभयो। हार्दिक श्रद्धाञ्जली दिन्छु। मकवानपुरको जनसरकार प्रमुख हुनुहुन्थ्यो। यो सिपी गजरेलजी, म, चित्रबहादुर केसीजी लगायत अम्बिका थैबल लगायतका नेताहरूसहित म छु यहाँ, चिन्नुहोस् मलाई। यो चाहिँ जिएमआर सम्झौता खारेज गर भनेर राष्ट्रघाती पिटिए र पिडिए विरुद्ध 10 दलको आन्दोलनमा म पनि अतिथि भएर बोल्ने मौका पाएँ। माधव नेपाल प्रधानमन्त्री हुँदा हो? होइन, अलि पछाडि। यो 71 साल भदौ 7 गतेको हो। यहाँ लीलामणिजीहरू सबै त्यो कालो चस्मा लागेको होला होइन? सिपी गजरेलसँग नजिकैको। यस, हो होइन? यो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड म सहित यो तपाईँले देखिहाल्नु। यो अहिलेको भइसक्यो। यो भयो र म
यो एकताका माओवादी आन्दोलनमा बढी जातीय साम्प्रदायिक कुरा भयो भनेर नेकपा मालेको पोलिट ब्युरो सदस्य हुन पुगेको थिएँ। त्यतिखेर श्रद्धेय नेकपा मालेका महासचिव कमरेड सिपी मैनालीसँग म बातचित गर्दैछु। म त्यतिखेर युग विचार भन्ने मासिकको सम्पादक थिएँ। यहाँ पछाडि बयान पढ्न सक्नुहुन्छ तपाईँले। तपाईँ त मालेको पोलिट ब्युरो सदस्य पनि हुनुभयो नि? भएँ म पोलिट ब्युरो सदस्य। त्यति बेला केही कनेक्सन थियो सिपिजीसँग तपाईँको? होइन थियो नि, मेरो उहाँ महासचिवै हुनुहुन्थ्यो पार्टीको। हामीले त्यही त त्यसबाटै एकता प्रक्रिया सुरु गरेका हौँ तत्कालीन नेकपा एमालेमा। मैले के भनेको भने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो, म आध्यात्मवादी त होइन, अन्तत महानदी भनेको नेकपा एमाले हो, त्यसैमा मिसिनु छ हामीले भनेको थिएँ। त्यतिखेर यो कुरालाई घृणा भावका साथ साथीहरू लिन्थे। आखिर हामी फारसाइडेड दूरदर्शी रहेछौँ कि माओवादी केन्द्र नेकपा एमालेमा मिल्नु अगाडि नै होइन हामी चाहिँ आइसकेका थियौँ। र यहाँ मोहन वैद्यजी हामी सबै 33 दलीय आन्दोलन हुन्थ्यो त्यतिखेर। यहाँ डाक्टर जगदीश चन्द्र सर पनि हुनुहुन्छ, कस्तो आवाज चलाउँछ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो संवाद डबलीको कार्यक्रममा हामी छौँ। तपाईँ होस्ट हो? हजुर। ए तपाईँ त्यो कालो म अतिथि थिएँ, होस्ट होइन। हजुर। यो 71 साल 1 महिना 14 गतेको, वैशाख 14 गते 71 साल। यो फोटोको पनि आफ्नै किस्सा छ। अहिले अमेरिकामा हुनुहुन्छ एम चौलागे, मेरो भतिजो पनि हो नाताले, अनन्य मित्र, एकाडेमिक मान्छे हो उहाँको एउटा चलचित्रको सारथी भन्ने किताब निस्किएको थियो, त्यसमा भूमिका सम्भवतः मैले पनि लेखेको छु। र यहाँ मदन कृष्णजी, हरिवंशजी, अहिलेको परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेल, सुनिलजी, वसुन्धरा भूषाल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, अशोक शर्मा सहित हुनुहुन्छ। र यसको उद्घोषण गर्ने मान्छे चाहिँ मै हो, हेर्नु होला। यहाँ तल लेखेकै छ फोटोको तल। र कतिपय साथीहरूले मदन कृष्ण हरिवंशजीसँग मैले भेट्दा पहिल्यै भेट भइसकेको थियो, तपाईँ सहभागी भएको कार्यक्रमको उद्घोषक थिएँ भन्दा खिस्सा हाँस्नु भएको थियो। तस्बिर आफै बोल्यो नि त, त्यो सही साँचो भएको कुरा यसले प्रमाण दियो। यो चाहिँ कति सालको हो भने 2064 असार 10 गतेको, यहीँ लेखिएको छ हुन त अगाडिको। यो एकाडेमीमा भएको प्रोग्राम। र यो फोटोले मलाई जहिले पनि एउटा गौरव बढाउँछ। यहाँ म छु, एउटा फिल्मको प्रिमियर सोमा हामीलाई हेर्न बोलाइएको थियो। यो मोबाइलबाट त्यतिखेर राम्रो क्यामेरा थिएन, त्यसबाट खिचेको हुनाले फोटो त्यति राम्रो आएन। यहाँ मणि थापाजी हुनुहुन्छ, माओवादी तत्कालीन माओवादी नेता, अहिलेको नेकपाको स्थायी समिति सदस्य। त्यसै गरी डाक्टर ध्रुवचन्द्र गौतम हुनुहुन्छ, राष्ट्रकवि माधव घिमिरे र म सँगै छौँ। यहाँ मलाई चिन्नुहोस्। यो चाहिँ ठुली भन्ने चलचित्रको प्रिमियर हुँदा 2073 साल 1 महिना 17 गतेको हो यो। हजुर। रणवीर कपुर जस्तो पो देखिनु भयो। यो फोटोको यो मै हुँ है, रम नरहोस्। कति सालको? यो 2052 सालमा जनयुद्ध सुरु हुनुभन्दा अगाडि मङ्सिरमा राष्ट्रिय सम्मेलन भएको थियो अनेरा शिविरको, त्यसमा प्रतिनिधि बनेर म काठमाडौँ आउँदा खिचिएको फोटो। ल यिनै सम्झनाका एल्बममा सजिएका तस्बिरहरूको साङ्गो पाङ्गो प्रस्तुति दिइसकेपछि के भन्नु, बरु तपाईँलाई भन्नुहोस् कस्तो लाग्यो यो हेरिसकेपछि? समग्रमा एकदमै राम्रो लाग्यो। तपाईँले अहिले युट्युब नहुँदै होइन, त्यति बेला फोटोको जमाना थियो, खास गरी अझ पत्र पत्रिकाहरू जत्तिकै तपाईँ पहिलेदेखि शौखिन व्यक्ति चाहिँ हो रहेछ कि मिडिया फिल्डमा होइन। कतै न कतै चर्चा होस्, कतै न कतै नाम कमाइयोस् होइन, कतै न कतै नामको मतलब थिएन, नाम त्यो तपाईँको 6वटा एल्बम रहेछ, घरमा पनि छ होला? घरमा अरू 10वटा छ। 10वटा छ होइन। झन्डै तपाईँले यसमा कति जति त्यति बेला तत्कालीन समयमा चाहिँ कति पैसा खर्च भयो होला? थुप्रो भयो होला है, धेरै। म एल्बमै तपाईँको रिलवाला क्यामेरा हुन्थ्यो, सबै खिचिन्थ्यो कि त्यतिखेर। भने पहिले नै यो तपाईँलाई त्यति बेला लाग्थ्यो कि यसरी स्टोरेज गरेर राखेर म कुनै समय यसरी देखाउँछु भन्ने लाग्थ्यो? म दूरदर्शी मान्छे हो। म अबको 15 वर्षपछि मेरो जीवन के हुन्छ भनेर पनि सोध्छु। 20 वर्ष 25 वर्षपछिको पनि कल्पना गर्छु। एउटा झोलामा पनि अटाउँदैन तपाईँ एल्बमहरू मात्रै? अटाउँदैन। र तपाईँहरूलाई अद्भुत आश्चर्यको कुरा, पुण्य गौतम आज पनि 22 वर्ष पुरानो स्वेटर लगाएर हिँड्छ भन्ने गफ त जोतिरहेको छ। कुरा के हो भन्दा तस्बिरले छर्रङ्ग गरिदियो नि, त्यो कलिलो टिनेजरको फोटो त देख्नुभयो नि 55 सालको।
भनेपछि तपाईँको सिद्धान्त चाहिँ अँ, समग्रमा यो जति हामीले फोटो हेऱ्यौँ जे गरे पनि पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने सिद्धान्तमा चल्ने व्यक्ति हो भन्ने थोरोवादी प्रमाणित आज भयो। मार्क्सवादी र थोरोवादी दुवै हो। र पुण्य गौतम अरू सामाजिक अभियन्तासँग कृपया तुलना गरिने मान्छे होइन, त्यसकारण तुलना नगर्नु होला। मेरो आफ्नै हिस्ट्री छ, आफ्नै खालको सोसियोलोजी छ, समाजशास्त्र पनि मेरो छुट्टै छ, मेरो आफ्नै इतिहास छ। उहाँहरूको पनि ग्लोरिफाइड हिस्ट्री होला, त्यो आफ्नो ठाउँमा होला। र कतिपय अभियन्ता जस्तै आफ्नो उमेर घटाएका छन् कि के गरेका छन् थाहा छैन, 48 सालमा जन्मिए भन्छन्। 48 सालमा त मैले आफ्नो जीवनमा प्रगति गरिसकेको थिएँ भन्ने कुरो तस्बिर आफै बोल्दिसक्यो। हस्, थ्याङ्क यू सो मच पुण्य सर। हजुर, धेरै धेरै धन्यवाद। आज यो हिस्टोरिकल जुन नेपालको सम्भवतः युट्युबको इतिहासको सबैभन्दा, हुन त इन्टरनेसनल लेभलमा यो प्रचलन छ एल्बम समीक्षा, एल्बम रिभ्यू गरेको यो फर्स्ट भिडियो हुनुपर्छ। र यसमा तपाईँले नयाँ रेकर्ड तपाईँहरूले बनाउनु भयो। तपाईँहरूप्रति जनकजी, तपाईँ प्रेमजी लगायत शम्भुजी सबैप्रति म हार्दिक आभारी छु। थ्याङ्क यू।